पोखरा मात्रै होइन, यो देशैभरिको एउटा समस्या के हो भन्दा हामीलाई विकास भने के हो भन्ने नै थाहा छैन। हाम्रो मूलभूत ध्यान चाहिँ बाटो, बत्ती, पानी जस्ता विकासका पूर्वाधारहरूमा बढी केन्द्रित भएको छ, तर स्थानीय तहको मूलभूत ध्यान चाहिँ जनतालाई डेलिभरी दिनुहुन्छ। जस्तो तपाईँसँग स्कुल छ तर गुणस्तरीय शिक्षा छैन भने त्यो विकास होइन। तपाईँले हस्पिटल खोल्नुभयो तर त्यसले तपाईँको जनताको औसत आयु, लाइफ एक्सपेक्टेन्सी बढाउन सकेन भने चाहिँ त्यो विकास होइन। अर्थात् डेलिभरी बेस पोलिटिक्स चाहिँ भएन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। त्यो भएर पोखराको त अनेकन समस्या छन्। पोखराको मात्रै हेर्नुहुन्छ भने धेरै समस्या छन्, किन भन्दा 5 वर्ष अगाडि यहाँको सामुदायिक शिक्षा जस्तो थियो अहिले त्यस्तै छ। 5 वर्ष अगाडि कुनै एउटा व्यक्तिलाई रोग लाग्यो भने त्यसले जे जे प्रताडना भोग्नु पर्थ्यो अहिले पनि त्यही नै भोग्नुपर्छ। 5 वर्ष अगाडि यहाँको रोडको अवस्था अलिकति सुध्र्या होला तर खाल्टा पुरिने अवस्था त्यस्तै नै छ। 5 वर्ष अगाडि फेवाताल जस्तो थियो अहिले त्यस्तै छ। 5 वर्ष अगाडि हाम्रो अतिक्रमण, जग्गाको अतिक्रमण जसरी थियो त्यसरी नै छ। 5 वर्ष अगाडि तपाईँको यहाँका क्याम्पसहरू, यहाँका सामाजिक संस्थाहरू जसरी चल्थे अहिले पनि त्यसरी नै चलिरहेको छ। अर्थात् 5 वर्ष अगाडि मान्छेको जीवन जस्तो थियो अहिले त्यस्तै छ। 5 वर्ष अगाडिको मूल्य वृद्धिको दर जति थियो अहिले त्यति नै छ, उस्तै पनि बढेको छ। त्यो कारणले समस्या भन्दा पनि समाधानको उपाय, समस्या त त्यही नै होला जो हामीले देखिरहेको थियौँ, तर समाधानतर्फ जुन ध्यान हाम्रो राजनीतिक दलले दिनुपर्ने थियो त्यो नदिनु सबभन्दा ठुलो अर्को समस्या छ। त्यही भएर समस्या के छ भनेर सोध्नुभन्दा पनि समस्या केमा छैन, के छैन भनेर सोधेको भए मलाई अलि सजिलो हुन्थ्यो उत्तर दिनु। अब तपाईँ पोखरामा चाहिँ मेयरको दावेदार हुनुहुन्छ स्वतन्त्र रूपमा, होइन? खासमा यो उम्मेदवारी किन, यो चाहिँ ऊर्जा किन? जब लोकतन्त्रमा विद्यमान दलहरूले र तिनबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले तपाईँले अपेक्षा गरे जस्तो काम गर्न सक्दैनन्, तपाईँसँग जम्मा 2 विकल्प हुन्छ। एउटा विकल्प तपाईँले अर्को पार्टी खोल्ने, अर्को विकल्प तपाईँले स्वतन्त्र उम्मेदवार दिने। र अर्को पार्टी खोल्न चाहिँ तपाईँलाई ठुलो ऊर्जा, ठुलो त्योभन्दा अझ ठुलो प्रकारको धनराशि पनि चाहिएला उस्तै परे, होइन? र ठुलो मेहनत पनि चाहिएला। र यसरी खुलेका नयाँ दलहरूप्रति पनि जनताको त्यस्तो ठुलो विश्वास आर्जन भइहाल्यो जस्तो चाहिँ देखियो। त्यो भएर यसलाई चाहिँ हामीले अटेरी अभियान जस्तो अभियानको रूपमा सञ्चालन गरेर उम्मेदवारी दिएको हो। यो ऊर्जा चाहिँ किन भन्दा, अब यो टुलुटुलु हेरेर कति बस्ने, तपाईँलाई मनै पर्दैन, बिहान उठ्नुहुन्छ त्यही देख्नुहुन्छ, बेलुका उठ्नुहुन्छ त्यही देख्नुहुन्छ, बिहान त्यही छ, समस्या त्यही छ, जिम्का तिम छ, तपाईँलाई यस्तो हुनुपर्छ भन्ने चाहिँ थाहा छ हो, तपाईँ आफैलाई चाहिँ थाहा छ, तर तिनीहरूले त्यो काम गरिरहेको छैनन् र गर्दा पनि गर्दैनन्, गर्ने तत्परता पनि देखाउँदैन, सामान्य इमान्दारी पनि देखाउँदैन। तपाईँ कि त आजित भएर सहेर बस्ने र कि भने आफै ल म एकतिर कसिन्छु भन्ने, त सहन नसक्ने गुण मसँग भएको हुनाले, अलि त्यस्तो भएको हुनाले मैले उम्मेदवार दिएँ हो, नत्र चाहिँ सहेरै बस्न त जनता छँदै थिए त। यो अटेरी ग्रुप भनेको, अटेरी अभियान भनेको के हो खासमा? अटेर गर्नु भनेको एउटा त्यस्तो ठुलो दार्शनिक राजनीतिक त्यस्तो अभियान चाहिँ होइन, होइन? त्यसरी बुझ्नु जरुरी छैन यसलाई। अटेर भनेको तपाईँलाई तपाईँको ज्ञान, बुद्धि, विवेक, अनुभव हो, तपाईँको अन्तरात्मा को आधारमा, तपाईँको बुझाइ विवेचनाको आधारमा कहिलेकाहीँ तपाईँले कसैले दिएको आदेश अनुरोधलाई तपाईँले पालन गर्नुहुन्न क्या, अथवा तपाईँले मानिआएको चिजमाथि चाहिँ तपाईँले हो भन्नुहुन्छ, त्यसलाई चाहिँ हामीले अटेर भन्छ हो। त्यो चाहिँ धार्मिक रूपमा पनि हुनसक्छ, जस्तो छाउपडी अन्त्य भयो त्यो अटेर थियो, होइन? जस्तो तपाईँको जातीयता र छुवाछुत प्रथाप्रति चाहिँ कुनै एउटा हिन्दूले म मान्दिनँ भन्यो भने त्यो अटेर हुन्छ हो, बुझ्नु भयो? अर्थात् मानवता प्रदत्त अथवा स्वतन्त्रता प्रदत्त अथवा तपाईँको समतामूलक अथवा तपाईँको कम्तीमा मानवीय चरित्र स्थापना हुन सकेन भन्यो भने त्यो धर्मको सामाजिक रूपमा त होला, तर राजनीतिक रूपमा भन्नु हो भने तपाईँ एउटा राजनीतिक दलको हुनुहुन्छ, कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जेसुकै हुनुहुन्छ, तपाईँ एउटा राजनीतिक दलको हुनुहुन्छ, तर त्यो राजनीतिक दलको समर्थक, कार्यकर्ता वा नेता हुनुपर्नेमा तपाईँमा केही कारणहरू हुन्छ। ती कारणहरू के हुन्? तपाईँ कुनै पनि राजनीतिक दलको समर्थक, कार्यकर्ता वा नेता हुनुपर्नका केही कारणहरू हुन्छन् क्या, ती कारणहरू के हुन् भनेर तपाईँ आफूलाई सोध्नु, र त्यो हुनुपर्नको कारण अनुसारले तपाईँको पार्टी चलाएको छ कि छैन। जस्तो तपाईँ एमाले हो भने एमालेका कि तपाईँ मार्क्सवादी हो, तपाईँ लेनिनवादी हो, र अझै वान स्टेप अप गएर हेर्ने हो भने चाहिँ तपाईँ मदन भण्डारीको जनताको बहुदलीय जनावादलाई मान्ने एउटा मान्छे हो, त्यो अनुसारको तपाईँको पार्टी चलाएको छ कि छैन हेर्नुहोस्। चलेको छ भने ठिक छ, केही नगर्नुहोस्, त्यही पार्टी हुनुहोस्, तर तपाईँलाई कतै न कतै लाग्छ
त्यस्तो उम्मेदवार पनि मेरो पार्टीले दिएन वा त्यस्तो चाहिँ मैले भने जस्तो सिद्धान्तमा पनि मेरो पार्टी चलाएको छैन भने त्यहाँ नबस्नुहोस्, त्यो तपाईँको घर होइन, त्यो तपाईँ अट्ने ठाउँ त्यो होइन। तपाईँ कङ्ग्रेस हुनुहुन्छ, बिपीको समाजवाद पढ्नुहोस्, अथवा तपाईँ कङ्ग्रेस हुनु पर्नाका कारणहरूको लिस्ट बनाउनुहोस्। म यो यो कारणले नेपाली कङ्ग्रेसमा विश्वास गर्छु, तर त्यो लिबरलिटी होला होइन, अलि लिबरल छ यो भन्ने होला, अलि डेमोक्रेटिक छ भन्ने होला, अथवा अलि अलि बढी के अरे अरू केही छ तपाईँले भन्न सक्नु होला नि त, तपाईँको आफ्ना आफ्ना कारण होला नि त त्यसका होइन। अथवा तपाईँले कङ्ग्रेस हुनु पर्नाका कारणहरूको टिकट बनाउनुहोस् र तपाईँले बिपी कोइरालाले देखेको समाजवाद अनुरूपको कङ्ग्रेस यहाँ छ कि छैन हेर्नुहोस् र त्यो छ भने चाहिँ कङ्ग्रेसमै बस्नुहोस्, केही छैन। तर तपाईँलाई मनमा नै लाग्यो कङ्ग्रेसले दिएको उम्मेदवारले चाहिँ यो राष्ट्रियता भनेको छ, लोकतन्त्र भनेको छ, समाजवाद भनेको छ, अथवा बिपी गणेश मान के भनेको छ, तिमीको आदर्शको त एक इन्च पनि छैन, तपाईँलाई कतै न कतै लायो भने छोड्नुहोस्, त्यो तपाईँको घर होइन, त्यहाँ नबस्नुहोस्, त्यसलाई हामी अटेर हुन्छौँ कि। अर्थात् तपाईँ कुनै पनि राजनीतिक दलभित्र रहिरहनु पर्नका केही कारणहरू छन्, त्यो कारणअनुसारले नै तपाईँको पार्टी चलेको छ र त्यो कारणअनुसारले नै तपाईँको पार्टीले उम्मेदवारहरू दिएको छ भने चाहिँ त्यहीँ बस्नुहोस्, होइन भने अटेर गर्नुहोस्। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दति खाता। अर्थात् दल दलीय प्रणाली बाट चाहिँ छुट्टै रहेर स्वतन्त्र रूपमा अघि बढ्नुस्। प्रणालीबाट छुट्नु परेन, तपाईँले राजनीतिक आस्था परिवर्तन गर्नु परेन। मैले भनेको यो पटकलाई भोट नदिनुहोस् क्या, तपाईँ एमाले हो भने एमाले नै रहिरहनुहोस्, केही छैन। कङ्ग्रेस हो भने कङ्ग्रेसै रहेन, तर भन्नुहोस् के भन्दा म तिम्रै पार्टीमा छु तर तिमीले चाहिँ मलाई असल उम्मेदवार दिएनौ। जसले पार्टी चलाउने कसले हो भन्दा पार्टी चलाउने तिनका जनप्रतिनिधिले हो क्या। यो अटेरी अभियान अनुसार चाहिँ कहाँ कहाँबाट उम्मेदवारहरू उठ्दै हुनुहुन्छ? एउटा पोखराबाट तपाईँ हुनुभयो, अरू यो त अब गनेर साध्य पनि हुनु छोडिसक्यो होइन। अब लगभग 100 बढी ठाउँबाट मान्छेहरू उठिसक्नु भएको छ, लगभग सबै प्रदेशका अलमोस्ट सबै ठाउँबाट उठ्दै हुनुहुन्छ। अझै पनि समय छ, अझ हामीसँग 59 बाँकी छ र धेरैले चाहिँ प्रस्ताव राखिरहनु भएको पनि छ, उठ्नुहुन्छ। मेरो विचारमा लगभग सबै ठाउँबाट उठ्नुहुन्छ। अब तपाईँ एउटा मेयरको रूपमा आउँछु भनिराख्दाखेरि चाहिँ अब तपाईँको भिजन के गर्नुहुन्छ, अथवा तपाईँलाई नै मत खसाल्नुपर्ने, पोखरेली जनताले तपाईँलाई नै मेयर बनाउनु पर्ने खास खास कारण के किन? नम्बर एक कारण चाहिँ के हो भन्नुहुन्छ भने यहाँभन्दा अगाडिका राजनीतिक दलले कामै गरेनन् र राजनीतिक दलहरूले फेरि पनि यहाँ काम गर्न सक्दैनन् हो। एउटा कुरा, अरूलाई दोष नलगाऊ, मैले के गर्छु भन्दा महत्त्वपूर्ण के भन्दा पोखरा अथवा कुनै पनि हामीले जो स्वतन्त्र उम्मेदवारी उठाइरहेका छौँ ठाउँ ठाउँबाट, हाम्रो पुरापुर ध्यान चाहिँ 5 वर्षभित्र नेपालको शिक्षालाई कायापलट गर्नु हो। मुख्य ध्यान नै शिक्षा, किन भन्दा मैले जानेको के हो भन्दा मैले बुझेको संसारको सबै ठाउँहरू हेर्दा बुझ्दा पढ्दा सुन्दा इतिहासमा मैले थाहा पाएको के भन्दा सामुदायिक शिक्षा, शिक्षाको गुणस्तर कायम नभइकन विकास भएको एउटा पनि देश संसारमा छैन र हाम्रो सामुदायिक अथवा अरू कुनै प्रकारको शिक्षा हेर्नु हो। र यो शिक्षालाई नउकासिकन बाटो बनाएर पुल बनाएर भ्यू टावर बनाएर विकास हुन्छ? हुँदैन। त्यो भएपछि हाम्रो धारणा के छ भन्दा 5 वर्षभित्रमा सर्वसुलभ सबैको लागि प्राप्य र अन्तर्राष्ट्रिय गुणस्तरको शिक्षाको प्रत्याभूति दिनु र जतिसम्म पढ्न चाहेमा पनि राज्यले विद्यार्थीमाथि ठुलो महँगो पढाइ छ भने लोन दिन्छ, माथिभन्दा माथि पढ्दाखेरि राज्यले लोन दिन्छ, कसैले लोन दिनु पर्दैन। गरिबको बच्चाले मेरो बासँग मेरो आमासँग मेरो अभिभावकसँग पैसा छैन भनेर जेन्दार बच्चाले पढाइ रोक्नु कहिले पनि पर्दैन, राज्य उसँग छ, उसले लोन दिन्छ। छात्रवृत्ति पाएन उनले भने पनि के दिन्छ? लोन दिन्छ हो। एउटा कुरा त्यो प्रकारले शिक्षामा मैले भनेको पोखरामा 3 कम्तीमा होइन विश्वस्तरीय एकदमै ठुलो क्षेत्रफलमा 150-200 रुपियाँ क्षेत्रफल पनि हुनसक्छ होइन, ठुलो क्षेत्रफलमा सम्पूर्ण सुविधासहितको 10,000 बच्चा एकै ठाउँमा पढ्न सक्ने प्रकारका स्कुलहरू खोलिनुपर्छ। हुनसक्छ त्यस्तो क्षेत्र यहाँ नहोला, त्यसको लागि अध्ययन गर्नु पर्ला, तर अध्ययनले भएसम्म सामुदायिक शिक्षालाई उकास्नु सबभन्दा मेरो पहिलो। दोस्रो भनेको स्वास्थ्य, स्वास्थ्यमा पनि मैले के भनेको छु भन्दा कम्तीमा महिला, पुरुषको कम्तीमा पैसा हुन्छ, ऊ आफ्नो तरिकाले सानो उपचार पनि आफै गर्न जान्छ, तर महिला मैले मेरो आमालाई देखाएको छु, मेरो बुवा चाहिँ कहिलेकाहीँ हराउनु भयो, कतै 3-4 दिन जानुभयो भने आमा चाहिँ समस्या पालेर घर बस्नुहुन्थ्यो हो। त्यो समस्या सानसानो समस्या बढ्दै गएर पछि ठुलो समस्या हुन्थ्यो क्या। त्यो पछि मैले के भनेको छु भन्दा कम्तीमा पोखरा महानगरपालिकाभित्र हरेक महिलाको स्वास्थ्य बिमा महानगरले गरिदिन्छ निशुल्क रूपमा र उहाँलाई निशुल्क उपचार गरिदिन्छ। जस्तो सुकै रोग लागे पनि महानगरपालिका पोखराको महिलाले
होइन निःशुल्क उपचार पाउँछन् र वृद्धहरूले पनि पाउँछन् पुरुषले पनि पाउँछन् कतिपय कन्डिसन स्वास्थ्यसँग मेरो सरोकार छ र जस्तो अब युवा केन्द्रित पनि छ युवा त मैले शिक्षामा भनिहालेँ रोजगारसँग सम्बन्धित छ रोजगार ब्याङ्कको स्थापना गर्ने श्रम बजार भनेको छु मैले होइन त्यसको स्थापना गर्ने र महानगर भनेको एउटा के हो भन्नुहुन्छ भने पोखरामा 3 लाख जनसङ्ख्या छ हो पोखरावासी त्यति हुन् कि होइन यहाँ चाहिँ भोटिङ लिस्टमा वा बसाइसराई गरेर आएका पो त्यति हो त त्यहाँ डेरा गर्नेहरू छन् व्यवसाय गर्नेहरू छन् विभिन्न देश प्रदेशबाट आएका मान्छेहरू छन् ती सबैको जनसङ्ख्या हेर्ने भने त 10 लाख पुग्छ नि त ती सबैलाई चाहिँ महानगरले सम्बोधन गर्नुपर्ने हुन्छ नि त यो बाटो हो यहाँको जनताले कर तिरेर बनाएको बाटो त यहाँको अर्थप्रणालीमा नजोडेको मान्छेले पनि त प्रयोग गरिरहेको हुन्छ नि उनीहरूलाई पनि महानगरप्रति न्यूनतम दायित्व उनीहरूले पनि पुरा गर्नुपर्ने र उनीहरूको सेवा सुविधाको न्यूनतम दायित्व महानगरले पनि पुरा गरिदिनुपर्ने प्रकारको एउटा श्रम बजारको व्यवस्था गर्ने यस्तो खाले परिपाटीको विकास गर्दैछु त्यो भएर मलाई के लाग्छ भन्दा पुल बनाउनु बाटो महानगरको पोखरा महानगरको बाटो 5 वर्षसम्म यत्तिकै राख्नु टालटुल गर्नु पऱ्यो भत्क्यो बिग्रियो भत्क्यो भने बनाउनु पर्ला तर महानगरको थप बाटोहरू बनाएनौँ भने पनि खासै फरक पर्दैन तर 5 वर्षमा यदि हामीले यहाँको शिक्षालाई विश्वस्तरीय बनाउन सक्यौँ विश्वसनीय बनाउन सक्यौँ गुणस्तरीय बनाउन सक्यौँ भने चाहिँ यसले ठुलो अर्थ राख्छ एकदमै ठुलो अर्थ राख्छ र त्यसले कायापलट गर्छ यदि हामीले जस्तै काम देशैभरिका पालिकाले गऱ्यो भने नेपालको शिक्षाले कायापलट गर्छ क्या त्यो चाहिँ हाम्रो गुणस्तरीय शिक्षामा पहिलो जोड छ किन भन्दा खास समस्या भने शिक्षाभन्दा अरू ठुलो समस्या छैन म एउटा सम्झिन्छु हेर्नु सायद बिल क्लिन्टनलाई होला एकजना अमेरिकी पूर्व राष्ट्रपति अमेरिकी राष्ट्रपतिलाई पूर्व भन्ने चलन त हुँदैन अझै पनि राष्ट्रपति नै भन्ने चलन हुन्छ होइन राष्ट्रपति बिल क्लिन्टनलाई एकजना पत्रकारले सोध्नु भएको थियो तपाईँको 3 वटा एजेन्डा के छ भन्नुभएको थियो म त्यो बेला कलेज पढ्दै थिएँ भर्खर भर्खर जोइन भएको थिएँ सायद कलेज पनि स्कुल डेजहरू सकेर त्यो बेला उहाँले के भन्नुभएको थियो भन्दा मेरो 3टा एजेन्डा छ शिक्षा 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 मैले यो शब्द प्रयोग पनि गरेको छु होइन मैले त्यो शब्द अन्तर्वार्ता पनि प्रयोग गरेको छु उहाँबाट सापट ल्याएको मैले सही कुरा सापट लिँदा पनि हुन्छ त्यो बेलामा ताज्जुबमा के थियो भन्दा संसारको सबैभन्दा धनी राष्ट्र भनेर चिनिने र संसारभरका योग्य विद्यार्थीहरू जेहेन्दार विद्यार्थीहरू स्कलरसिपमा पढ्न जान पाए हुन्थ्यो भनेर मरिहत्य गर्ने शिक्षा सबैभन्दा राम्रो भएको भनेर चिनिने प्रकारको देशको राष्ट्रपतिले आफ्नो 3वटा एजेन्डा के भनिरहेको थियो भन्दा शिक्षा शिक्षा र शिक्षा भनिरहेको थियो बुझ्नुभयो नि र अहिले पनि हेर्नुहोस् विश्व अर्थतन्त्रमा ऊभन्दा अगाडि उस्तै पनि चिन आइपुग्ला तर पनि हरेक देशको इभन चिनकै चाइनाकै एकदम जेहेन्दार विद्यार्थीको पनि पहिलो सपना अमेरिका गएर पढ्नुहुन्छ कि बुझ्नुभयो नि जबसम्म तपाईँले शिक्षामा गुणस्तरीयता कायम गर्नुहुन्छ नि तपाईँलाई कसैले उछिन्न सक्दैन त्यो तपाईँको अहिले हाम्रो हेर्नुहोस् त बिबिए पढेको एउटा बच्चा बिबिए पढेर पास गरेको एउटा स्टुडेन्ट ब्याङ्कको एउटा कुर्सीमा लगेर राखिदियो भने काम गर्ने कसरी हो थाहा हुँदैन पत्रकारितामा डिप्लोमा सकेको मान्छेलाई ल समाचार लेखेर आऊ भनेर पठाइदिनु कन्फिडेन्स हुँदैन समाचार लेख्ने टेलिभिजनको अगाडि उभ्याइदियो भने त्यसले राम्रोसँग कसैको अन्तर्वार्ता लिन सक्दैन हो हाम्रो शिक्षाको मोडल के हो भने क्या यत्रो महँगो छ यत्रो लगानी छ शिक्षाको गुणस्तरीयता बिना तपाईँले उन्नत जनशक्ति प्राप्त गर्नै सक्नुहुन्न अझ त्यो पनि प्राविधिक शिक्षाको एकातिर होला सिपमूलक शिक्षा व्यावहारिक शिक्षा अर्कोतिर होला होइन भनेको हाम्रोमा शिक्षा कति गए गुज्रेको छ भनेर हेर्नुहुन्छ भने तपाईँले सामुदायिक शिक्षामा त कतिपय रिपोर्टहरूले देखाउँछन् 8 कक्षा पढ्ने बच्चालाई राम्रोसँग पढ्न पनि आउँदैन 90% बच्चालाई 8 कक्षामा पुगेको 90% सामुदायिक स्कुलको बच्चालाई राम्रोसँग पढ्न पनि आउँदैन कका किकी ज्ञासम्म पनि जान्दैन एबिसिडी राम्रोसँग भन्न पनि जान्दैन दुना राम्रोसँग जान्दैन अनि त्यो शिक्षा चाहिँ हामीले चाहिँ लिएर देशको विकास गर्छु भनेर हुन्छ बाटो बनाएर त्यसलाई के फाइदा अब यो दलीय हिसाबले जुन अगाडि बढेको छ नि नेपालको राजनीति यसको पर्खाल भत्काउन तपाईँ कति चाहिँ सक्षम छु र विश्वसनीय छु लाग्छ तपाईँलाई यो पर्खाल एकदमै जटिल पर्खाल होला अब दलीय पर्खाल भत्काउने मेरो उद्देश्य नै होइन त्यो भएपछि मलाई त्यसको जटिलतासँग कुनै सरोकारै छैन किन भन्दा म डेमोक्रेटिक मान्छे हो लोकतान्त्रिक पद्धति बहुदलीय प्रजातन्त्रलाई मैले विश्वास गर्छु त्यो भएर दल हुनु हुँदैन भन्या चाहिँ होइन मैले भनेको यति मात्रै के हो भन्दा दलहरूले उपयुक्त उम्मेदवार दिएन ब्रिफकेसमा पैसा बोकेर 5 करोड बोकेर जाने हो भने एउटा व्यक्तिले महानगरको मेयरको टिकट पाउनु भयो होइन बिचौलिया छ दलाल छ तिनको चाहिँ सपोर्ट पायो भने उसले के गर्ने भयो चुनाव जित्ने भयो होइन अर्थात् पार्टीमा कति वर्ष लगाएको जेल कति खाएको भन्ने आधारमा बुझ्नुभयो नि र पैसा कति सङ्कलन गर्न सक्छ भन्ने आधारमा उम्मेदवारीको तय हुने भयो योग्य युवाहरू त्यहाँ जान नसक्ने भए त्यो सिन्डिकेट भयो क्या एक प्रकारले भागबन्डाको राजनीतिमा एउटा सिन्डिकेट यस्तो खडा भयो कि अब जेरन्टोक्रेसी भन्छ नि वृद्ध शासनमा दलहरू प्रवेश गरे
अब मैले भनेको अरु के ठुलो माग मुद्दा मैले के पनि राख्या भने स्थानीय तहको निर्वाचनमा कम्तीमा के हुनु पर्यो भन्दा दलीय प्रतिस्पर्धाको आधारमा नगरौँ स्थानीय तहको निर्वाचनलाई दलभन्दा माथि सोचेर हेरौँ किनभने यो डेलिभरी दिने ठाउँ एउटा अध्यक्षको एउटा होइन एउटा साहित्यकारका लागि एउटा चाहिँ महानगरको मेकानिजमले यसलाई कसरी चाहिँ ट्रिट गरेर अगाडि जाने भन्ने प्रश्न पनि उठ्ला धेरैलाई यसमा चाहिँ के भन्नुहुन्छ ठ्याक्कै यसरी अब तपाईँ प्र्याक्टिकल्ली मैले बुझिहालेँ तपाईँ मेयर भइहाल्यो भने पनि तपाईँ कर्मचारी तन्त्र यताउतिले सबैलाई राम्रोसँग काम गर्न दिनु होला तपाईँले जान्नुहुन्न होला भन्ने होला तपाईँको अथवा त्यसलाई चाहिँ सुन्नु मैले त्यसलाई ड्राइभ गर्न गाह्रो होला कि मैले पढेको विषय एमबिए हो म व्यवस्थापकीय कला मसँग छ मैले विभिन्न संस्थाहरू चलाएको छु होइन त्यो संस्था र समाज चलाउनु त एउटै चिज होइन समाज चलाउने सबभन्दा ठुलो कुरा भनेको तपाईँमा इमान्दारी हुनु पऱ्यो तपाईँमा योजनाहरू हुनु पऱ्यो र योजनालाई कार्यान्वयन गर्ने इमान्दारी हुनु पऱ्यो ती दुईवटा कुरा मसँग छ र तपाईँसँग यदि इमान्दारी पनि छ तपाईँसँग झिन्याउने एजेन्डाहरू पनि छन् र तपाईँ इमान्दारपूर्वक कुनै काम गर्दै हुनुहुन्छ भने कर्मचारी तन्त्र सदैव तपाईँको सेवा गर्छ सहयोग गर्छ अब मसँग दुईवटा प्रश्न छन् तपाईँ चाहिँ केही दिन अगाडि अथवा केही हप्ता अगाडिसम्म चाहिँ मलाई यो राज्यले नागरिकता चाहिँ किन दियो भन्ने खालका समान प्रश्नहरू गर्दै हिँड्नुहुन्थ्यो फेरि आज चाहिँ म एउटा नागरिक हो र यो देश बनाउन लाग्नुपर्छ भनेर फेरि आज एउटा जिम्मेवार कठोर भएर अगाडि बढ्नुभएको छ यो चरित्र कसरी परिवर्तन भयो यो चरित्र भन्दैन यसलाई यसलाई चरित्र भन्दैन तपाईँ जस्तो मान्नुहोस् म साहित्यकारको रूपमा अनागरिक हो बिपी कोइरालाले भन्नुहुन्थ्यो म साहित्यमा अराजक हुँ भन्नुहुन्थ्यो क्या हो अब त्यही सापट मैले लिएको चाहिँ होइन तर म चाहिँ एउटा साहित्यकार सदैव बााउन्ड्रीभन्दा बाहिरको हुन्छ एउटा साहित्यकार कहिले पनि नेपालको चाइनाको भारतको अमेरिकाको भन्ने भूगोलको आधारमा भनिएला भाषाको आधारमा पनि भनिएला साहित्यिक साहित्यका लागि मात्र तपाईँले त्यो भन्नुहुन्छ दर्शन र साहित्यको बााउन्ड्री हुँदैन होइन कहाँको जन्मेको मार्क्सवाद नेपालमा काम गरिरहेछ त बुझ्नु नि आध्यात्मको के हुँदैन बााउन्ड्री हुँदैन है बुझ्नु नि बुद्ध नेपालमा जन्मिएको भनेर भौतिक जन्मै हामीले गराउन सकौँला होइन तर बुद्ध नेपालको मात्रै हो भनेर भन्न हामी सक्दैनौँ बुझ्नु भयो नि आध्यात्मिक पुरुषहरूको बुद्ध पुरुषहरूको साहित्यकारहरूको कलाकारहरूको होइन सौन्दर्यकर्मीहरूको त कला सौन्दर्यको क्षेत्रमा सङ्गीतको क्षेत्रमा काम गर्ने मान्छेहरूको चाहिँ राष्ट्रिय उनीहरूलाई राष्ट्रियतामा सीमित गर्नु हुँदैन बडा गजबको जवाब दिनुभयो तपाईँले यसले सायद यसले सार बुझिसक्यो भने होला जसले हेर्नुहुन्छ र अन्तिममा चाहिँ कतिपयले तपाईँलाई चाहिँ तपाईँको चाहिँ पोखराबाट मेयरमा उठ्ने भनिसकेपछि चाहिँ काठमाडौँमा चाहिँ जो ऱ्यापर हुनुहुन्छ बालेन उहाँले चाहिँ उठ्ने भनेपछि तपाईँ पनि जुर्मनाउनु भएको हो कि भनेर कतिपयले पनि त्यो भन्छन् यसलाई पनि प्रष्ट पारिदिनुहोस् न अब सबैको तपाईँ कुनै एउटा गोरेटोमा हिँड्दै हुनुहुन्छ र तपाईँलाई ढुङ्गा कसैले हानेछन् भने गाली गरेछन् भने सबैलाई ढुङ्गा हान्दै हिँड्नुभयो भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न है एउटा कुरा र यदि राम्रो कुरा कसैबाट प्रोत्साहित भएको भने पनि त्यसलाई हो भन्न कुनै डराउनु जरुरी छैन पनि हो र मेरो हकमा बालिनजीसँग मेरो पुरानो परिचय पनि होइन मैले उम्मेदवारी घोषणा गरेपछि उहाँहरू सम्वाद उहाँ मित्र पनि हुनुहुन्छ असल मान्छे पनि हुनुहुन्छ र उहाँले जित्नुहुन्छ भन्ने मलाई आशा पनि छ हामी दुवैले जित्नेछौँ र अरू धेरै मान्छेहरूले पनि जित्नु होला हामी एक्लै अर्काबाट प्रोत्साहित भएर हिँडेका हौँ है जस्तो को अगाडि दौडियो को पछाडि भयो भन्ने नेपालीको स्वभाव कस्तो भयो भन्दा गणेश पौडेलले कति कति उम्मेदवारी दियो हो धनगढीमा गोपी हमालले कति कति उम्मेदवारी दियो कोहलपुरमा देवानन्द रियालले कतिखेर उम्मेदवारी दियो भन्ने प्रश्न चाहिँ गौड हो क्या ती गौड प्रश्न हुन् तर हामी सबैको दिमागमा हामी सबैको मनमा एक प्रकारको एउटै भुटभुटी रहेछ नि त कसैले उक्साएर एउटा मान्छे मेयरको चुनाव उठ्छ उठ्दैन नि त त एउटै भुटभुटी थियो त साझा रूपमा अभिव्यक्त भएको हो भन्ने अर्थले बुझ्नुपर्छ हामी एक्लै अर्कालाई प्रोत्साहित गरेर उठेका छौँ मेयर अथवा कुनै पनि इलेक्सनमा चाहिँ एउटा उम्मेदवार हुनका लागि अलिकति आर्थिक रूपमा सक्षम हुनुपर्छ भन्ने एउटा समाजमा त्यो बुझाइ छ अथवा त्यो पोलिटिकल्ली अट्याच हुँदाखेरि हुने हो अथवा तपाईँहरू स्वतन्त्रलाई पनि हुने हो अथवा त्यसको प्रिपरेसन के छ त्यसको धेरैलाई जिज्ञासा होला एकदमै हो तर हाम्रोमा चलन के छ भन्दा अहिले त तपाईँले सुन्नुभएकै होला निर्वाचन आयोगमा हाम्रा राजनीतिक दलहरूले मेयरले 5 करोडसम्म खर्च गर्न पाउनुपर्ने भनेर माग गरिराखेको समाचार आएको सुन्नुभयो होला होइन अब त्यो 5 करोड खर्च गरेर मेयर हुने मान्छेले त 5 करोड उठाउनु त उसको पहिलो दायित्व हुन्छ 5 करोड उसको तलबले त उठ्दैन त्यहाँ अलिअलि आउने भत्ताले त उठ्दैन त्यसपछि उसले गतिलो काम गर्छ भनेर विश्वास मान्ने मतदाता पनि त्यस्तै हुन् हो अब स्वतन्त्र उम्मेदवारी मैले दिएको छु मैले त अब त्यस्तो ठुलो खर्च गर्दिनँ सामान्य केही घोषणापत्रहरू छाप्ने र त्यसलाई बेच्ने भनेको छु मैले होइन घोषणापत्र बेच्ने हुन त यो
के भन्छ रुदानेले रूपचन्द्र विष्टले प्रयोग गरिसक्नु भएको थाहा आन्दोलनको केसेसमा राम्रा कुरा लिने हो क्या, तर व्यक्तिगत रूपमा घर घरै बेच्दै हिँड्नुभन्दा पनि हामीले के भनेका छौँ भन्दा न्यूनतम 10 वटा किनिदिनु सार्वजनिक आह्वान, तपाईँले 10 वटा किनिदिनु भयो भने हामीले अरूलाई निशुल्क बाँड्छौँ। त्यसरी हामीले केही साथीहरूलाई आह्वान गरेका छौँ र उहाँहरू धेरैले हामीलाई किनिदिन्छु भन्नुभएको छ, कतिले 10 वटा 20 वटा 100 वटासम्म किन्नु भएको छ, हामीले त्यतिको पैसा पठाइदिनुहुन्छ, अब देश विदेश जहाँ भए पनि हामीले बाँड्छौँ, त्यसरी गर्छौँ। र अर्को हामीले आमसभा गर्दैनौँ, हामी टोलटोलमा गएर रक्सी मासु खुवाउँदैनौँ, पैसा बाँड्दैनौँ हो। अब हामीले गर्ने प्रसार पनि डिजिटल प्रसार हुन्छ होइन, डिजिटल प्रसार फेसबुक युट्युब लगायतका विभिन्न सञ्चार माध्यमबाट यदि कानुनले छुट दिएको छ भने गर्छौँ, कानुनले छुट दिएको छैन भने त्यो पनि गर्दैनौँ। र हामीले त के भनेका छौँ भन्दा निर्वाचन आयोगले जति खर्च गर्नु त्यहाँभन्दा पाइँदैन भनेको छ नि, त्यसको 25% मात्र खर्च गर्ने भनेको छ। योभन्दा अगाडि चाहिँ 7.5 लाख रुपियाँ थियो पोखराको हकमा होइन, एकदम त्यसको 25 लाख थियो होला, अन्त 7.5 थियो मेरो हकमा होइन, हामीले त 2-3 लाख मेरो हकमा बढीमा 3 लाख होइन, बढीमा 3 लाख भनौँ, मेरो एस्टिमेट चाहिँ 2 लाखभित्र भ्याउने भन्ने छ। अब 2 लाख चाहिँ के भयो भन्दा मेरो 100 जना साथीहरूले 2-2 हजार दिए पनि भयो होइन, 100 जना साथीहरूले दिइ पनि सक्नुभयो। फेरि एउटा रमाइलो कुरो मलाई के छ भन्दा, अब मलाई सहयोग नगरे पनि हुन्छ, आर्थिक सहयोग अरू सहयोग गरिदिनुहोस्। कति प्राप्त गरिसक्नुभयो? अब मलाई चाहिँ त्यस्तै 2.5 लाख जति प्राप्त भइसकेको छ, अब मलाई पुग्छ त्यति भएपछि मलाई नपठाइदिनुहोस्, म पनि बिग्रिने मेसो हुन्छ फेरि।